नमस्कार, म क्षितिज छेत्री, तपाईहरुलाई सिक्किम न्यूज 24 मा स्वागत छ। र हिजो मात्रै हामीले सिक्किममा एउटा नयाँ कुरा या खुसीको कुरा भनौं कि सिक्किमले एउटा नयाँ ऐतिहासिक कायम राखेको छ। र त्यो के हो भन्दा फेरि 67 नेशनल फिल्म अवार्डमा सम्मानित गरेको छ सिक्किमलाई। र यसको विषयमा अहिले सिक्किममा धेरै सुटहरू भइरहेका छन्, चाहे बलिउड या चाहे कलिउड चाहे साउथ इन्डियनको प्राय यहाँ सुटिङको लागि आउँछ। बिकज सिक्किम इज भेरी रिच इन नेचुरल ब्युटी एज वेल एज बायोडाइभर्सिटी। र अहिले हामी माझमा विराजमान हुनुहुन्छ चेयरपर्सन फिल्म बोर्डको मिस पूजा शर्मा। र आउनुहोस् उहाँसँग केही कुराकानी गरौँ। सर्वप्रथम फर्स्टली कङ्ग्रेचुलेसन। थ्याङ्क यू म्याम। यो जुन हिजो मात्रै हामीले थ्रु सिएम पेज पनि देख्यौँ र थ्रु पिआइबी पेज पनि देख्यौँ कि सिक्किमलाई सम्मानित गरेको छ स्मल फ्रेन्डली स्टेट अवार्ड भनेर। र यसमा कतिको उत्साहित हुनुहुन्छ? हजुर, यो चाहिँ 67 नेसनल फिल्म अवार्ड्समा है तपाईँको मोस्ट फिल्म फ्रेन्डली स्टेट अवार्ड पाएको हो। अब यो चाहिँ नेसनल अवार्ड हो है। अन्त नेसनल अवार्ड अब सिक्किमले पाउनु है अहिलेसम्म यो त हिस्टोरिकलै हो, किनभने अहिलेसम्म त कहिले पनि फिल्मको यसमा पाएको थिएन होइन। अन्त यसरी हामीले अब जुन प्रकारले हाम्रो सिक्किममा फिल्म पोलिसी लन्च भयो, जुन प्रकारले हाम्रो सम्माननीय मुख्यमन्त्री महोदय साहबले काम गर्नुभएको छ है, यो हामीलाई डोर अफ अपर्च्युनिटी है खोलाइदिनु भएको छ है। हामीले त काम गरिरहेकै छौँ। र यसरी चाहिँ अब हामीले म चाहिँ श्रेय चाहिँ आफूलाई मात्रै फिल्म बोर्डलाई मात्र होइन, फर्स्ट एन्ड फरमोस्ट चाहिँ तपाईँको हाम्रो सम्माननीय मुख्यमन्त्री महोदयलाई दिन चाहन्छु है। उहाँकै भिजनमा, उहाँकै डाइरेक्सनमा, आज उहाँकै नेतृत्वमा हामीले यो अपर्च्युनिटी पाउँदैछौँ। सेकेन्डली हाम्रो हाम्रो आइपिआरको मन्त्री साहब है एलएन नेपाल साहबलाई दिन चाहन्छु, किन उहाँले अब यति बेसी हामीलाई सपोर्ट दिनुभएको छ होइन, जहिले पनि साथ दिनुहुन्छ। अब मलाई एउटा काम गर्ने जुन चाहिँ उहाँले हुन्छ नि हरेक ठाउँमा मलाई विश्वास गर्नुहुन्छ र काम गर्न छोडिदिनु भएको छ। अनि हाम्रो एडभाइजर सर है वीरेन्द्र ताम्लिङ सरलाई लगायत हाम्रो सेक्रेटरी सिफोरा म्याडम, साथसाथमा हाम्रो अनिता गुप्ता म्याडम, उहाँले मलाई हरदम साथ दिनुभएको छ है। हाम्रो वाइफ अफ चिफ सेक्रेटरी साहब हुनुहुन्छ उहाँ। अनि उहाँ हुन त सिक्किम गभर्मेन्टको केही नभए पनि मलाई पर्सनल बेसिसमा एउटा एडभाइस दिनुहुन्छ, यसरी चल्नुपर्छ, यसरी गर्नु। अनि उहाँले फिल्मको साथसाथमा फेसन इन्डस्ट्री पनि डेभलप गर्ने जुन एउटा सोच राखेर काम गरिदिनु हुँदैछ। र साथमा जो पहिला वर्षमा मृणालिनी म्याडमले जुन काम गर्नुभयो है, उहाँले सुरु गर्नुभएको हो यो पहल फिल्म फेस्टिभलको द्वारा फिल्म फेडरेसन अफ इन्डियालाई सिक्किममा निमन्त्रणा गरी ल्याउनु भयो है। उहाँहरूलाई देखाउनु भयो सिक्किममा यस्तो छ, धेरै नै यहाँको सेटहरू, यहाँको नेचुरल लोकेसन्सहरू यस्तो छ होइन। सिक्किम एज अ एन्टायर स्टेटै यो चाहिँ सुटिङ फ्रेन्डली डेस्टिनेसन हो। अनि भेराइटिज अफ सुटिङ स्पट्स छ। साथसाथमा तपाईँको स्टेट पनि तपाईँको प्रड्युसर र डाइरेक्टर फ्रेन्डली होइन, फिल्म स्टेक होल्डर्स फ्रेन्डली हो। किनभने हामी फिल्म पोलिसीको द्वारा अन्य तपाईँहरूलाई अब जस्तो धेरै कुराको एक त यता तपाईँको फाइनेन्सियल है इन टर्म्स इन क्यास एन्ड काइन्ड भनिएको छ है। क्यास एन्ड काइन्डमा तपाईँलाई ग्रान्ट इन एडहरू जस्तो पनि छ है, सब्सिडिजहरू छ, मेडिकल एसिस्टेन्सहरू छ होइन। यस्तो फेसिलिटिजहरू दिएर हामीले अनि धेरै जग्गाहरूलाई होइन तपाईँको हेरिटेज सेन्टर्सहरू छ, त्यहाँ पनि हामीले धेरै अब रिल्याक्सेसन दिन्छौँ। अब ट्राभलमा पनि हामीले एसएनटीलाई है कोअर्डिनेट गरेर एससिडिसीले पनि हामीलाई सपोर्ट दिइरहेको छ, टुरिज्मले सपोर्ट दिएको छ। सबै डिपार्टमेन्ट साथसाथ हाम्रो मेन आइपिआर डिपार्टमेन्टले चाहिँ यसरी फ्रीली मजाले होइन सबैको साथ लिएर, लाइन डिपार्टमेन्ट्सहरूलाई साथमा लिएर, हाम्रो चिफ सेक्रेटरी साहबले पनि जुन प्रकारले काम हामीलाई साथ दिनुहुन्छ, इभन हाम्रो एसिएस पाठक सरले पनि है बुझ्नु भएको छ है। फिल्मलाई चाहिँ अगाडि बढायो भने चाहिँ अहिलेको जुडेको युवा जमात चाहिँ यसमा कति आकर्षित छ होइन, हो त्यो चिजलाई बुझेर हामीलाई मान्यता दिएर आज सिक्किममा यति साह्रो फिल्म फ्रेन्डली डेस्टिनेसन बनाइदिएर र त हामीले नेसनल अवार्डको आज योग्य बनेको छौँ त है। यसमा चाहिँ म धेरै नै सबैलाई नै अनि सारा सिक्किमे जनतालाई नै म धेरै अब के भन्नु, अब आइ एम भेरी ह्याप्पी एन्ड कङ्ग्रेचुलेसन्स टु एभ्री वान क्या।
म्याम यो जब फिल्म पोलिसी सिक्किम ग्लोबल फिल्म फेस्टमा रिलिज भएपछि धेरै यङस्टर्सहरूले धेरै सहभागिता लिएका छन् इन फिल्म मेकिङ होस् या प्रडक्सनमा होस् या एक्टिङमा होस् धेरै रुचाएको छन् है र उहाँहरूलाई आउने दिनमा कस्तो सपोर्ट हुनेछ गभर्मेन्टबाट एन्ड मोस्टली जब हामी जस्तो युवा सानसानो भाइहरूले धेरै फिल्म बनाएर जब रिलिज गर्नु खोज्छन् त्यति बेला हलहरू नपाउँदाखेरि है र हलको चार्ज बेसी हुँदाखेरि उहाँहरूले रिलिज गर्न सक्दैनन् है र यसलाई चाहिँ तपाईँले कस्तो सहयोग गर्नुहुन्छ उहाँहरूलाई ए फर्स्ट अब जुन प्रकारले फिल्म बनाउने भनेर भनेको छ है जस्तो अहिले चाहिँ के भएको छ भने जब फिल्म पोलिसी 2020 रिलिज भयो अब हाम्रो भाइ बहिनीहरूलाई हाम्रो फिल्म मेकर्स लोकल फिल्म मेकर्सहरूलाई एउटा यो चाहिँ गभर्मेन्टले दिएको सपोर्ट हो होइन तर हामीले यो चिजलाई चाहिँ बुझ्नुपर्छ खास चाहिँ कस्तो रहेछ भनेर पोलिसीलाई पढ्नु पर्यो पोलिसीमा के छ होइन कस्तो चिजलाई हामीले पाउन सक्छौँ है स्टेट गभर्मेन्टले हामीलाई कस्तो चाहिँ सहयोग दिनुहुने रहेछ त्यो एसिस्टेन्सहरूलाई हामीले बुझ्नु पर्यो अनि यसमा चाहिँ टोटली तपाईँको एउटा सिस्टममा चल्ने एउटा प्रोसेस हो है यो डिपार्टमेन्टल काम हुन्छ तपाईँले एउटा फर्स्ट प्रोडक्सन हाउस रेजिस्टर गर्नु पर्यो है त्यो रेजिस्टर्ड प्रोडक्सन हाउसलाई चाहिँ तपाईँले आइपिआर डिपार्टमेन्टमा इम्प्यानल गर्नु पर्यो अनि त्यो प्यानलमेन्टको बादमा चाहिँ तपाईँले जस्तो अब एउटा फिल्म बनाउनु हुँदैछ भने तपाईँले आफ्नो स्क्रिप्ट सब्मिट गर्न सक्नुहुन्छ आफ्नो एप्लिकेसन र स्क्रिप्ट है अनि मिनवाइल डिपार्टमेन्टभित्रको स्क्रिनिङ कमिटीले यो तपाईँको स्क्रिप्टलाई रिभ्यू गर्दै गर्दै अनि वान्स तपाईँको स्क्रिप्टबाट क्लियरेन्स पाउनुभयो ग्रिन सिग्नल भने पनि तपाईँले सुटिङ गर्न सक्नुहुन्छ र सुटिङ लाइसेन्सेसहरू पनि हामीले अहिले चाहिँ सिङ्गल विन्डो सिस्टममा फोकस गरेर धेरै नै एफोर्ट गरिरहेका छौँ हाम्रो नोडल अफिसर विशाल खवास सरले पनि यसमा अब सबैलाई नै थाहै भएको कुरा हो कि कति खटेर उहाँले पनि सबैलाई साथ दिनुहुन्छ है अनि त्यसको बाद तपाईँले आफ्नै बलबुतामा आफ्नै पैसा लगाएर चाहिँ प्रोडक्सन हाउसले चाहिँ फिल्म बनाउनुपर्छ है फिल्म बनाइसकेर चाहिँ तपाईँले तपाईँको फिल्ममा चाहिँ दुईवटा क्राइटेरिया छ एउटा छ तपाईँको 75% लोकेसन सुट चाहिँ तपाईँको सिक्किमभित्रै हुनु पर्यो र 50% चाहिँ फिल्म आर्टिस्टहरू सिक्किमको हुनु पर्यो होइन आर्टिस्ट अब कास्ट क्रू है अनि त्यसको बाद तपाईँको फिल्म चाहिँ फेरि स्क्रिनिङ कमिटीले तपाईँको यता रिभ्यू गर्छ र उता सेन्ट्रल बोर्ड अफ फिल्म सर्टिफिकेसनबाट तपाईँले लाइसेन्स लिनुपर्छ हेर्नु है त्यो फिल्म रिलिज त्यहाँबाट लिनु भएन भने तपाईँको फिल्मै रिलिज गर्न पाउँदैन अनि स्टेट गभर्मेन्टले यता तपाईँहरूलाई फाइनेन्सियल एड दियो भने त भोलिको दिन तपाईँको फिल्म रिलिज भयो भने स्टेट गभर्मेन्ट त डुब्यो नि यो त भर्खर झारखण्डमा भएको घटनाहरू हो अनि त्यही कारणले हामीलाई पनि यो कुराहरूलाई मध्यनजर राखेर हामीले पोलिसीलाई चाहिँ एकदमै अध्ययन गरेर है 10 चोटि हामी मिटिङ्सहरू बसेर चाहिँ हामीले यो बनाएको छौँ अनि त्यहाँबाट सर्टिफिकेट ल्याएर तपाईँले बकाइदा त्यो तपाईँले डिपार्टमेन्टमा बुझाउन सक्नुहुन्छ तपाईँले मलाई पनि भन्न सक्नुहुन्छ त्यसको बाद अनि त्यहाँदेखि हामी फर्स्ट एन्ड फरमोस्ट तपाईँहरूलाई इम्पोर्टेन्स दिएर त्यो सबै क्राइटेरिया फुलफिल भएपछि तपाईँहरूलाई अप टु 20 लाख जुन प्रकारले हुन्छ स्टेट गभर्मेन्ट विदाउट एनी पार्सियलिटी हामी तपाईँहरूलाई एकदमै सहयोग दिन्छौँ इन क्यास एन्ड काइन्ड हजुर र आई थिङ्क मोस्ट अफ द फिल्म मेकर्स अफ सिक्किम एज वेल एज प्रड्युसर उहाँको अहिले भर्खरै उहाँले जे कुरा राख्नु आई थिङ्क तपाईँले यसलाई मध्यनजर राखेर राम्ररी बुझिदिने अनुरोध गर्न चाहन्छौँ र धेरै कन्फ्युजन थियो र आई थिङ्क यो उहाँको मेसेजले गर्दा धेरै क्लियर हुन्छ भयो पनि एउटा कुरा सेकेन्ड क्वेसन मैले आन्सर गरेको थिइनँ तपाईँले चाहिँ जुन उयो भन्नुभयो जस्तो फिल्म रिलिज गर्दाखेरि जग्गा पाइँदैन भनेर है त्यसलाई मैले एड्रेस गरेको छुइनँ कि त्यो सायद इम्पोर्टेन्ट हो किनभने थुप्रो भाइ बहिनीहरूको होइन भिडियोहरू हुन्छ अब कतिको सङ रिलिजहरू हुन्छ भिडियो रिलिज हुन्छ फिल्म डकुमेन्ट्री सर्ट फिल्म रिलिजहरू हुन्छ म बुझ्छु नि दुःख है कति चाहिँ साह्रो छ अब एउटा सानो रिलिज होइन कम्ती मिनिमम बजेटमा बनाएर पनि फेरि तपाईँले अब मनन केन्द्र है हल त त्यही छ बुक गर्दाखेरि 50,000 तिर्नु पर्यो यताको मिनी हल दिँदाखेरि पनि तपाईँको 20,000 दिनु पर्यो अब यति साह्रो डिफिकल्टिज छ तर यति चाहिँ भरोसा राख्नुहोस् म यो तपाईँहरूको प्रब्लम चाहिँ एकदमै सिएम साहब अनरेबल चिफ मिनिस्टर सरको अगाडि गएर म यो बुझाउँछु है तपाईँहरूको लागि हामीले कुन प्रकारले सहयोग दिन सक्छौँ है सुविधा हो नि त मेन छ पब्लिकको तपाईँहरूकै लागि हामी यहाँ सरकारमा छौँ है अनि तपाईँहरूकै सुविधाको लागि हामीले त काम गर्नु पर्यो त्यस्तै कार्य गर्नु पर्यो र फर्स्ट एन्ड फरमोस्ट हामी यस चिजकै लागि कसरी हुन्छ हामीले कुन प्रकारले तपाईँहरूको यो समस्याको हल गर्न सक्छौँ यो चाहिँ हामी एकदमै निकाल्छौँ कि मैले पनि यो खुद
देखेको कुरा हो कि मलाई त जग्गा जग्गामा बोलाउनुहुन्छ है, म जान्छु, सपोर्ट दिन्छु होइन, फिजिकली म त्यहाँ पुगिदिन्छु, अब मोरली सपोर्ट दिन्छु। त्यसो गर्दा खुसी हुनुहुन्छ क्या। अहिले मलाई चाहिँ मेरो उस तर्फबाट चाहिँ गरिरहेकै नै छु। अब सबैले साथ दिनुभएको छ, माया पनि दिनुभएको छ होइन, एन्टायर फिल्म फर्टर्निटी सिक्किमको चाहिँ होइन, चाहे त्यो सिनियर फिल्म मेकर्सहरू हाम्रो उगेन छोपेल सर होस्, सान्मु भुटिया सर होस् होइन, हाम्रो इभन चुनिलाल घिमिरे सर, प्रशान्त रसाइली सर, अब यस्तै अब तपाईँको सरी सान्तेन भुटिया सर है। अनि त्यहाँदेखि तपाईँको इभन हाम्रो श्याम प्रधान सरलाई पनि भेटेँ होइन, उहाँलाई हामीले लाइफ टाइम अचिभमेन्ट अवार्ड दिने भन्ने थियो। अनि म अब सानु लामा सरलाई पनि भेट्छु। यसरी नै फिल्ममा रिलेटेड धेरै नै हाम्रो सिक्किमको जति पनिहरू हुनुहुन्छ, इभन हाम्रो अनुम दावाले मलाई फोन गर्नुभएको थियो है, उहाँसँग पनि राम्रो कुराकानी भएको छ, उहाँले पनि फुल सपोर्ट दिनुभएको छ। अनि यसरी माया नपाएको चाहिँ होइन, सबैले नै गरिराख्नु भएको नै छ है। अन्त र मैले अघि नै सुरुवातमा भने कि सिक्किम इज भेरी रिच इन नेचुरल ब्युटी एज वेल एज बायोडाइभर्सिटी, र त्यसलाई मध्यनजर गर्दै सिक्किममा अहिले धेरै यस्तो बलिउड एज वेल एज साउथ इन्डियनबाट धेरै सुटिङहरू भइरहेको छ है। र मोस्टली सिक्किममा एउटा नयाँ फेदर हेड हो कि नर्थ इस्टबाट चाहिँ सिक्किम एज इट्स ओन, जहाँ सेन्ट्रलबाट नेसनल स्कुल अफ ड्रामा पनि आएको छ, जहाँ एक्टिङ सिकाइन्छ। एउटा थिएटर इन्डियाको नम्बर 1 रेपुटेसन इन्स्टिट्युट द्याट इज कल नेसनल स्कुल अफ ड्रामा, यसको ठुलो ब्रान्च है। र म्याम एज वेल एज अहिले सिक्किममा धेरै प्रगति भएर गइरहेको छन्, र आउने दिनमा के सिक्किममा बलिउड एज वेल एज हलिउड पनि आउँछ जस्तो लाग्छ तपाईँलाई? म त एकदमै हेर्नुहोस् न, अब कहिले नसोचेको नेसनल स्कुल अफ ड्रामा आसाम लिङ्जेकमा है सिनेलास भयो। अनि त्यो हेरेर त मलाई यस्तो लाग्यो क्या, अब नेसनल स्कुल अफ ड्रामा सायद हामीले अझै पनि यसको मान्यता नबुझेको होला है। म त दिल्लीमा पढ्दाखेरि एनएसडीको पास आउट या एनएसडीको स्कलर भन्यो भने यस्तो लुक हुन्थ्यो, वाउ भन्ने खालके हुन्छ नि, किनभने त्यहाँनिर स्कलर बनिनुको लागि यति साह्रो छ है। तपाईँले अब एन्ट्रेन्स कसरी क्र्याक गर्नुपर्छ, अनि कति चाहिँ तपाईँ एकदमै ट्यालेन्टेड हुनु पऱ्यो होइन त्यहाँनिर, बिकज एनएसडीले तपाईँलाई जुन ग्रुम गराउँछ, त्यहाँबाट तपाईँ जुन सर्टिफाइड भएर एउटा निक्लेको स्कलर तपाईँ लाइफ टाइम अचिभमेन्ट हो नि त। त्यो त एनएसडी जस्तो चाहिँ यहाँनिर हेर्नुहोस् त, सिक्किममै आसाम लिङ्जेमा अब आउँदैछ है। हुनु त एनएसडीको सेन्टर थियो र मेन अब यहाँनिर इन्स्टिट्युटै बनिँदैछ होइन ठुलो। अनि त्यसरी नै अब हामीले फिल्म सिटीको लागि पनि प्रयास गर्दैछौँ। अनि अब इस्टमा यहाँ एनएसडी है, वेस्टमा भन्ने छ अहिलेसम्म चाहिँ, वेस्टमा हामीले फिल्म सिटीको लागि गर्दैछौँ। अब हेरौँ, यो दुइटै आइदियो भने, अब एनएसडी त आइसक्यो तर फिल्म सिटी पनि आयो भने त आई थिङ्क नथिङ लाइक इट, यो त बिगेस्ट अचिभमेन्ट हो सिक्किमको लागि। म्याम अहिलेसँग त धेरै फिल्म सुटिङको लागि धेरै हिजो अस्ति नेसनल एवार्डी यानि गीताञ्जली छेब्रा र सौरभ मल्ल एउटा फिल्म सुटिङ गर्नुको लागि आइरहेको छन्, र यस्तो धेरै साउथ इन्डियन फिल्महरू पनि आएको छन्, र के आउने दिनमा यस्तो फिल्म सुटिङ्सहरू धेरै हुनेछन्? हजुर, साउथ इन्डियन फिल्महरू प्रायः जस्तो हाम्रो राशिटौलाजीले चाहिँ ल्याउनुहुन्छ। हेर्नुहोस्, उहाँ पनि मलाई चाहिँ एकदमै एज अ लाइन प्रड्युसर काम गरिराख्नु भएको छ है। अब भर्खरै मलाई खबर पनि दिनुभयो, सडनली उहाँले मलाई मुम्बईबाट फोन गरेर भन्नुभयो कि पूजाजी हामी विवेक ओबराईको फिल्म लिएर आउँदैछौँ है, अप्रिल एन्डदेखि 1 महिना त त्यहीँ सुटिङ गर्ने भन्दा म त एकदमै खुसी भएँ, ल्याउनुहोस् हामी त एकदमै तपाईँहरूलाई सहयोग गर्छौँ, साथ दिन्छौँ है। अनि उहाँ मसँग टचमै बसेर काम गर्नुहुन्छ, खुसी लाग्छ। अनि अब अर्को रवि कोटाकारा सरको पनि फोन आएको थियो, उहाँले सरप्राइज दिने एउटा बिग नेम अफ बलिउड भने है, बलिउड सिनेमाको आउनु हुँदैछ भनेर भन्नुभएको छ है। अब त्यसरी नै सिक्किममा जति छ, अब नेपाली फिल्म त तपाईँको अहिले हेर्नुहोस् जार फिल्म सुटिङ हुँदैछ दरापमा है, यो 95% लोकेसन सुट यहीँ छ। अनि यसमा बिग स्टार कास्ट है, गीताञ्जली थापा, सौगात मल्ल होइन, अनु विक्रम शाहीहरू हुनुहुन्छ। अब त्यसै गरी तपाईँ विनय श्रेष्ठको फिल्म कत्ला चाहिँ सेप्टेम्बरदेखि सुटिङ हुनेवाला छ। फिल्म सुटिङमा त एकदमै मैले चाहिँ यति साह्रो एफर्ट दिएर म मात्रै होइन सबैले होइन साथ हामी एज अ टिम एज अ डिपार्टमेन्ट हामी सबैले नै है काम गरिराखेकै छौँ, ल्याउँदैछौँ जति सक्दो फिल्म हामीले ट्राई गरेछौँ। बलिउडबाट ठुलो फिल्महरू आइदियो भने झन् अब सानो 20वटा फिल्मको बराबर एउटा ठुलो फिल्मले गर्छ भनेर हाम्रो टार्गेट त्यहाँ पनि छ। हामीले प्रड्युसर्स मिट पनि गराउँदैछौँ ताकि बाहिरबाट आएर यहाँ इन्भेस्टर्सहरूले इन्भेस्ट गरिदिनुहोस्, इन्फ्रास्ट्रक्चर हामी डेभलप गरौँ सिक्किममा, फिल्म एज अ सुटिङ डेस्टिनेसन एज अ टुरिस्ट स्पट अझै बढोस् है भन्ने चाहिँ हाम्रो एउटा प्रयास जारी छ।
म्याम जुन यो तपाईँले अहिले फिल्म आइदिनुहोस् भन्नुभयो यसको लागि मेन चिज चाहिँ मोस्टली मैले सुनेको फिल्म बनाउनेको तर्फबाट कि सिक्किममा आउँदाखेरि यो जुन प्रब्लम छन् म्याम रिगार्डिङ पर्मिट दिने त्यो सुटिङको लागि यसको लागि कस्तो प्रबन्ध मिलाउनुहुन्छ किनभने पहिला त मोस्टली डिफिकल्टी एनी हजुर हजुर अब फिल्म सुटिङमा पर्मिटमा चाहिँ के प्रब्लम छ भन्दा हेर्नुहोस् आइपिआरको फर्स्ट पर्मिट चाहियो त्यो त आइपिआरले क्लियरेन्स दिइहाल्यो त्यसको बाद तपाईँको यो त सुपर सेन्सिटिभ जोन हो बोर्डरिङ इन्टरनेसनल कन्ट्रिज 3 वटा कन्ट्रिजलाई है त्यो कारणले गर्दाखेरि पनि तपाईँको कतै फरेस्ट एरिया हुन्छ जुन चाहिँ नेसनल सिक्योरिटी जोनहरू पर्छ होइन अब कतै आर्मी रिस्ट्रिक्टेड एरियाजहरू छ अनि कतै यो कल्चरल हेरिटेज साइट्सहरू छ हो त्यस्तोमा चाहिँ गर्दा अलिकति असुविधा हुँदो रहेछ र पनि हामी एउटा मिटिङ अब हामी आर्मी यो सबै फरेस्टको युसहरूसँग बसेर है लाइन डिपार्टमेन्ट्सहरू बसेर टुरिज्म फरेस्ट अनि होम डिपार्टमेन्ट सबै बसेर चाहिँ निचोडमा आउने हामी ट्राई गर्दैछौँ र सिङ्गल विन्डो क्लियरेन्सको लागि सिङ्गल विन्डो सिस्टममै हामी फोकस गर्दैछौँ म्याम अस्तिदेखि नै कुरा भएको थियो कि सेकेन्ड ग्लोबल फिल्म फेस्ट हुनेवाला थियो भनेर हामीले धेरै अहिले सिक्किममा हल्ला भएको छ र धेरै इन्डियाको बिग प्रड्युसर एज वेल एज डाइरेक्टर एज वेल एज फिल्म स्टार्सहरू आउने कुरा भएको थियो म्याम यसलाई अहिले के चल्दैछ यसको अहिले चाहिँ तपाईँको थाहै छ अहिले व्यापक रूपमै अहिले सेकेन्ड वेभ कोरोना भाइरसको सेकेन्ड वेभ चलिरहेको छ होइन अब 24 आवर्समै 72,000 इन्डियामा यो भएको छन् भने है अब अहिले हामीले त्यो कोभिड-19 को सिचुएसनलाई मध्यनजर राखेर अकर्डिङली वी हेभ टु गो विथ द फ्लो है अब यसरी सिचुएसन नर्मल भएर गयो भने हामी त्यसलाई एकदमै त्यो अप्रिल एन्डमा हामी गर्छौँ र सपोज यसरी सिचुएसन अब हाफ द महाराष्ट्र इज अन्डर लकडाउन होइन अब मेन फिल्म प्रड्युसर्सहरू नै वहीँबाट आउनु हुँदैछ भने अब उहाँहरूले भन्नुहुँदैछ प्रायः जसोहरूले हामी भर्चुअलमा बसिदिन्छौँ भनेर ट्राभल गर्न डराउनु हुँदैछ त अनि त्यो त अब हामीले यत्रो स्टेटले खर्च गरेर होइन हामी त अब गरेर गर्दैछौँ यो कार्य गर्दैछौँ यो प्रोग्राम भन्दै त्यो मेन त्यसको फाइदै भएन फाइदाजनकै भएन भने त मजा आएन नि हामीलाई त मेन उहाँहरूलाई बोलाएर यहाँ सुटिङ लोकेसन्सहरू देखाउनु हो नि त यहाँ आएर सुटिङ गर्नु साथसाथमा फिल्म सिटी इन्फ्रास्ट्रक्चर डेभलपमेन्टमा पनि हेल्प गर्नु भनेर हामीले उहाँहरूलाई बोलाएको हो अब भर्चुअलमा त त्यो इफेक्ट त्यो मतलब त्यो चिज केही भने इफेक्टिभै भएन सो त्यही कारणले गर्दा सायद आइ एम नट भेरी स्योर यो चाहिँ प्रेस कन्फरेन्सको माध्यममा हामी तपाईँहरूलाई बताउँछौँ कि तर एकताल चाहिँ अब हामीले यसमा धेरै मभन्दा हायर अथोरिटिजहरूसँग मैले एकताल डिस्कस गरेर उहाँहरूको सुझाव राखेर अनि अप्रुभल सिएम साहबको अनरेबल चिफ मिनिस्टर सरको अप्रुभल लिएर मात्र म तपाईँहरूलाई भन्न सक्छु तर लगभग अहिले हेर्दा चाहिँ अलिकति पोस्टपोन हुन्छ भन्ने सम्भावना चाहिँ छ म्याम बट दिस इयर चाहिँ हुन्छ एकदमै हुन्छ त्यो चाहिँ जसरी भए पनि हामी गर्ने प्रायः जस्तो हामी काम त क्रिएटिभ वर्कहरू त हामीले गरिसकेको छौँ हाम्रो सारा टिमले नै है अन्त यस्तै छ अहिले म्याम म अन्तिममा म तपाईँलाई यो प्रश्न सोध्न चाहन्छु कि अब सिक्किममा धेरै फिल्म सुटहरू आउँदैछ धेरै अरू एक्टर बलिउडबाट पनि आउँदैछन् नेपाली फिल्म स्टारको सुपर स्टारदेखि लिएर अरू चिजहरू पनि आइसकेका छन् र भोलिको दिनमा तपाईँलाई के लाग्छ किनभने लट अफ फिल्म्स मेकर्स आर कमिङ भोलिको दिनमा तपाईँलाई लाग्छ कि अझै डेभलप गर्नुपर्छ अझै न्यू थिङ्स क्रिएटिभ गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई अफकोर्स त्यो त वी हेभ टु है हामीले गर्नै पऱ्यो नि अब जति बेसी वर्ल्ड एडभान्स हुन्छ विथ द एडभान्सिङ वर्ल्ड हामी पनि त्यसरी मुभ अलङ गर्नुपर्छ नभए हेर्नुहोस् हामी पछि रहन्छौँ होइन अनि सो म त्यही भन्छु वी हेभ टु गो विथ द फ्लो सिचुएसन जस्तो छ र टाइम र सिचुएसनले हामीलाई कस्तो कमान्ड गर्छ के डिमान्ड गर्छ त्यही हिसाबले हामीले पनि काम गर्नुपर्छ अब भोलिको दिन सिक्किम अझै बेसी व्यापक रूपमा अझै चर्चित भएर है सिक्किम अब नेसनल अवार्डबाट मान्छेको आकर्षण त अब भारत देशभरिको आकर्षण आयो नि त सिक्किममा के रहेछ अब एकताल त जाउँ हेरौँ भन्ने भयो है अब यो नेसनल अवार्डले भने अब प्रायः तपाईँ हेर्नुहोस् अब आउनेवाला दिनमा अझै बेसी चर्चित हुन्छ र अझै बेसी सिक्किमलाई चाहिँ फिल्म फ्रेन्डली स्टेटमा चाहिँ नि मानिन्छ जस्तो लाग्छ तर अब हामी सरकारको माध्यमबाट चाहिँ फुल सपोर्ट दिनु पर्यो उहाँहरूलाई फ्रेन्डली बनाइदिनु पर्यो के प्रड्युसर फ्रेन्डली इन्भेस्टर फ्रेन्डली डाइरेक्टर फ्रेन्डली आर्टिस्ट फ्रेन्डली त्यस्तो उहाँहरूलाई चाहिँ उहाँहरू कतै पनि असुविधा दिनु भएन हामीले साथ दिउँ भने उहाँहरू त एकदमै आउन रेडी हुनुहुन्छ हो पहिलाको कश्मीर जस्तै अब सिक्किम बनिन्छ म्याम लास्टमा म तपाईँलाई यो सोध्न चाहन्छु कि एज तपाईँ फिल्म बोर्डको चेयरम्यान हुनुहुन्छ है र वी सी लट अफ यङ स्टार अफ सिक्किम आर ग्रोइङ एन्ड टुवर्ड्स द फिल्म्स सो उहाँहरूलाई कस्तो मेसेज दिनुहुनुहुन्छ तपाईँको मुखबिन्दबाट मेरो मेसेज चाहिँ नि मलाई थाहा छ यो चाहिँ एकदमै अब इट्स अ भेरी क्रिएटिभ वर्ल्ड हो यो है क्रिएटिभ दुनियाँ हो अनि ग्ल्यामरस पनि छ
फिल्मले धेरैलाई एट्र्याक्ट गर्छ किनभने फिल्मको कम्पोनेन्ट्सहरू पनि थुप्रै नै छ जस्तो तपाईँको डान्स म्युजिक ड्रामा इत्यादि है अनि यसमा चाहिँ अब फिल्म जगतमा चाहिँ है धेरै नै के हुन्छ भने तपाईँको ओभरनाइट पनि तपाईँ फेमस भएर नाम कमाउन सक्नुहुन्छ होइन त्यसै कारणले सर्ट स्प्यान अफ टाइममा है विदाउट अब मच अफ यो है तपाईँको मतलब एक्सपोजर पाउन सक्नुहुन्छ अनि यस्तो चिजमा सायद सबैको आकर्षण हुन्छ तर म के भन्न चाहन्छु युवा जमातलाई भने अब तपाईँहरू सर्ट टर्म नसोचेर लङ रन सोच्नुपर्छ जे कुरामा पनि है नितान्त तपाईँहरू हार्डवर्क गर्नुहोस् आफ्नो एफर्ट दिनुहोस् जति सक्दो है हरेस कहिले खानु हुँदैन होइन हामी जति सक्दो प्लेटफर्म तपाईँहरूकै लागि बनाउँदैछौँ यो जति पनि म कामहरू गर्दैछु कार्य गर्दैछु होइन अनि सिएम साहबले तपाईँहरूकै लागि त यो आदेश मलाई दिनुभएको छ है हाम्रै युवा भाइ बहिनीहरूकै लागि हो है हाम्रै भावी पिँढीको लागि हो काम हामी जति पनि गर्न चाहँदैछौँ यो सिक्किम हामीले पाउनु त केही छैन तर पाउनु त सारा सिक्किमै जमातले हो होइन अनि यो चिजलाई चाहिँ तपाईँहरूले चाहिँ अब सबैको सपोर्ट चाहियो है सुझाव पनि चाहियो है म चाहिँ एकदमै म चाहिँ विथ क्लिन हार्ट एन्ड ओपन इयर्स सधैँ नै म सुन्छु क्या कसैको पनि ओपिनियन्सहरू छ भने आएर पेस गर्न सक्नुहुन्छ यस्तो गरौँ त्यस्तो गरौँ म साथ दिन्छु सपोर्ट गर्छु जति सक्दो अब यसरी नै तपाईँहरू फुल्ली डेडिकेटेड भएर अगाडि बढ्नुहोस् हामी तपाईँहरूको साथ छौँ हुन्छ थ्याङ्क यू भेरी मच Thank you. तपाईँलाई धेरै धेरै शुभकामना थ्याङ्क यू वान्स अगेन